You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। विस्तारित मन्त्री परिषद संवैधानिक अनुकूल नभएको भन्दै बदर। थप 4554 जनामा कोरोना पुष्टि। मेलम्चीवासीलाई नेपाली काङ्ग्रेस सभापतिद्वारा राहत सहयोग। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार संवैधानिक अनुकूल नभएको भन्दै बदर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको मङ्गलबारको इजलासले जेठ 21 र 27 गते विस्तारित मन्त्री परिषद संविधान अनुकूल नभएको भन्दै बदर गरिदिएको हो। प्रतिनिधि सभा विघटन पछि नियुक्त गरिएको 20 मन्त्रीलाई पदमुक्त गर्न अन्तरिम आदेश दिएसँगै ओली नेतृत्वको सरकार 5 सदस्यमा सीमित भएको छ। अधिवक्ता दिनेश त्रिपाठी लगायतले उक्त मन्त्री परिषद विस्तार असंवैधानिक भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उक्त आदेशका लागि इजलासले सबै असंवैधानिक भन्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उक्त आदेशका लागि इजलासले सबै संवैधानिक धारा 77 को उपधारा 3 लाई आधार मानेको छ। संविधानको धारा 77 मा प्रधानमन्त्री तथा मन्त्री परिषदको पद रिक्त हुने अवस्था बारे छलफल गरिएको छ। उक्त धाराको उपधारा 1 मा प्रधानमन्त्रीले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा धारा 100 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेकोमा निजको विरुद्धको अविश्वासको प्रस्ताव पारित भएमा प्रतिनिधि सभाको सदस्य नरहेमा र मृत्यु भएमा प्रधानमन्त्री पद रिक्त हुने व्यवस्था छ। सोही धाराको उपधारा 3 मा उपधारा 1 बमोजिम प्रधानमन्त्री पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भन्ने उल्लेख छ। प्रधान न्यायाधीश राणा र न्यायाधीश ढुङ्गानाको इजलासले विघटन भइसकेपछि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न पाउने संवैधानिक अवस्था कहीँ कतै नभएकोले प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषद विस्तार संवैधानिक अनुकूल नभएको र मर्म विपरीत भएको ठहर गरेको रिट दायरकर्ता अधिवक्ता दिनेश त्रिपाठीले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) को खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) को धारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। यस दृष्टिकोणबाट मिति 78/2/21 र मिति 78/2/27 मा प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्मानीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उपप्रधानमन्त्री श्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ, श्री वसन्त कुमार नेवाङ एवं लीला श्रेष्ठ बाहेकका अन्य बाँकी उपप्रधानमन्त्रीहरू रघुवीर महासेठ, राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी, शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, श्री राजकिशोर यादव, श्री लक्ष्मण लाल कर्ण, श्री नयनकलाल थापा, श्री ज्वाला कुमारी शाह, श्री विमल प्रसाद श्रीवास्तव, श्री उमाशंकर अरगरिया, श्री चंदा चौधरी, श्री इकबाल मियाँ, श्री नारायण मुनि राणा, श्री गणेश कुमार पहाडी, श्री मोहन बानिया तथा राज्य मन्त्रीहरू श्री चन्द्रकान्त चौधरी, श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी बिकेलाई निजहरूलाई तोकिएको क्रमशः उपप्रधानमन्त्री मन्त्री तथा राज्यमन्त्रीको पदको कार्य
नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। भइसकेको प्रधानमन्त्री, प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन, जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो। सार्वभौम सत्ता सम्पन्न जनतालाई जोड्ने कडी भनेको संसद हो प्रधानमन्त्रीलाई। अब प्रतिनिधि सभा उहाँले आफै भङ्ग गर्नुभयो, अनि जनतासँग सम्बन्ध विच्छेद गर्नुभयो, अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमन्त्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ भने एकदमै भद्दाजनक जन्ले 3 जना प्रधानमन्त्री थप्नुभयो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। उहाँले चाहिँ निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त 4 जना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नु भएको छ र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ, किनभने संविधानको धारा 77(1) ग बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो। किनभने प्रधानमन्त्री पद मुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ, आफ्नो सदस्यता पनि उसको जान्छ। र त्यसपछि संविधानमा एउटा मात्रै सेभिङ क्लज के छ भने 77(3) ले एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन्जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ। सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन, कुनै फेरबदल गर्न पाइएन, कुनै थपघट गर्न पाइएन। त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको। मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक मन्त्री परिषद विस्तार गर्नुभएको थियो। ओलीले जेठ 21 गते जसपालाई समेटेर 10 मन्त्री र 2 राज्य मन्त्री थप गर्नुभएको थियो। त्यस्तै जेठ 27 गते 7 मन्त्री र 1 राज्य मन्त्री थपेर प्रधानमन्त्री ओलीले 25 सदस्यीय मन्त्री परिषद बनाउनु भएको थियो। नेपालमा मङ्गलबार थप 4554 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 12204 पीसीआर परीक्षणको क्रममा 3703 र 4709 वटा एन्टिजेन परीक्षणको क्रममा थप 819 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालका कोरोना संक्रमितको संख्या 6,54,470 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 41 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 8813 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 4954 संक्रमित कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 5,64,882 जना कोरोना मुक्त भएका छन्। हाल 52,648 सक्रिय संक्रमित आइसोलेसन र 425 संक्रमित क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 32,88,053 वटा पीसीआर र 1,51,592 वटा एन्टिजेन परीक्षण भएको छ। के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौं। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोगसार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आग लागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। असार 1 गते आएको बाढीका कारण प्रभावित भएका सिन्धुपाल्चोकका हेलम्बु र मेलम्ची वासीलाई नेपाली काङ्ग्रेस भक्तपुर जिल्ला समितिले नगद तथा राहत सहयोग गरेको छ। मंगलबार भक्तपुरमा काङ्ग्रेसको केन्द्रीय विपद व्यवस्थापन समिति मार्फत काङ्ग्रेस भक्तपुरले नगद तथा राहत सामग्री हस्तान्तरण गरेको हो। भक्तपुर जिल्ला समितिमा सभापति दुर्लभ थापाले विपद व्यवस्थापन समितिको संयोजक मोहन बस्नेतलाई रु 3,51,000 नगद तथा खाद्य सामग्री हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा संयोजक बस्नेतले विपदका कारण समस्यामा परेका नागरिकलाई काङ्ग्रेसको अग्रसरतामा राहत दिने कार्य निकै सकारात्मक रहेको बताउनुभयो। उहाँले बाढी पीडितको समस्या समाधानका लागि काङ्ग्रेस क्रियाशील रहेको बताउनुभयो। बाढीबाट क्षति भएका क्षेत्रबाट बालुवा निकाल्न र स्थानीयहरूको घरबाट सामान निकाल्न प्रशासनले नसके काङ्ग्रेसको कार्यकर्ताहरू खटिने उहाँको भनाइ छ। र त्यहाँको अवस्थालाई हेर्दाखेरि यो यतिकैमा रोकिने अवस्था पनि छैन। मैले तत्कालै त्यही दिन बिहान सबभन्दा पहिला हेलिकप्टर लिएर म त्यो पहिरो गएको ठाउँसम्म पनि पुगेको थिएँ र सबै बस्तीहरू तल एकदम खोलाको किनार हुँदै चाहिँ म फर्किएर त्यही दिन पनि हामीले केही राहतहरू वितरण गर्दै पनि आएका थियौँ र अहिले बिचको अवधिमा धेरै साथीहरूले सहयोग गर्न चाहनुभयो र त्यो ठाउँमा पुगेर सहयोग गर्नु भएको छ र भक्तपुरका नेताहरूले सभापतिज्यू, क्षेत्रीय सभापतिज्यू, उपमेयर साहबहरू, वडाका चाहिँ अब प्रतिनिधि साथीहरू लगायत अन्य नेताहरूले मसँग टेलिफोन गरेर हामी सिन्धुपाल्चोकमा सहयोग गर्न चाहन्छौँ, कस्तो खालको सहयोग गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले सोध्नुभयो। त्यो धेरै राम्रो कुरा गर्नुभयो। व्यवहारिक दृष्टिकोणले कतिपय ठाउँमा सामानहरू धेरै पुगेका छन्, कतिपय ठाउँमा पुगेकै छैन, कतिपय ठाउँमा भारी प्रकोपको कारणले गर्दा बाटो अवरुद्ध छ, पुल पुलिसाहरू भत्किएका छन्, मोटरवेल पुल बिता कहाँ बेपत्ता छ, झोलिङ्गे पुलहरू भत्किएका छन्। यता र उता वल्लो गाउँ र पल्लो गाउँको सञ्चार बन्द छ, टेलिफोनहरू सबै समाप्त भएका छन्। त्यस कारणले गर्दाखेरि त्यो एउटा विषम परिस्थितिमा हामीले कसरी चाहिँ बढी सेवा गर्न सक्छौँ भन्दाखेरि मैले साथीहरूलाई के भने तपाईँहरूले सङ्कलन गरिसकेको राहत अब यो खाद्यान्न, लत्ता, कपडा अरू छ भने ठिकै छ, तर नगद चाहिँ सहयोग हुनसक्छ र बाँकी छ भने त्यसलाई अरू खरिद नगर्नुहोस्। अरू वस्तुहरू हामीले नगदै पुऱ्याउँदा बेस हुन्छ। बस्लान् यदि सरकारले गरेन भने म देशभरि तपाईँहरू जस्तै साथीभाइहरू सहयोगीको सहयोग लिन्छु, होइन भने मै आफै पनि केही गर्न सक्छु र त्यो स्क्याबरेट लगाएर त्यो हिलो पन्छाउने काममा पनि नेपाली काङ्ग्रेसले सक्रियता लिन्छ। त्यस्तै काङ्ग्रेस भक्तपुरका सभापति थापाले विपदमा परेका नागरिकलाई सहयोग गर्नु कर्तव्य ठानेर सहयोगको हात अघि बढाएको जानकारी दिनुभयो। सहयोगी मनाएर हार्दिक नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिबाट आभार व्यक्त गर्न चाहन्छु। सहयोग आउने क्रम जारी छ। अलि अगाडि जुन बेला कोभिडको पहिलो चरण आयो त्यो बेला पनि एउटा विपद व्यवस्थापन कोष खडा गरौँ, पार्टीका साथीहरूलाई कहीँ कतै गाह्रो र साङ्ग्रो अप्ठ्यारो पर्दै गर्दा सहयोग गर्ने परिस्थिति गर्न सक्छ भन्दै गर्दा मैले फेसबुकमा निशान्जेलाई अगाडि भनेको थिएँ यो कोष खडा गर्ने हो नि मैले व्यक्तिगत रूपमा 1 लाख हाल्छु। सबै साथीहरूले 20, 50, 10,000, 1500 गर्दै गर्दा 5, 7, 10 लाख रुपियाँ रहँदै गर्दा मैले व्यक्तिगत रूपमा मसँग छ मैले भने इनकेस मसँग पैसा नभएको परिस्थिति थियो भने आज तपाईँहरूमा नहुन सक्ने परिस्थिति छ। कार्यक्रममा काङ्ग्रेस नेता बस्नेतले भक्तपुरका नयाँ क्रियाशील सदस्यहरूलाई परिचय पत्र वितरण गर्नुभएको थियो। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा मंगलबारबाट केही खुकुलो भएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको आइतबारको बैठकले केही प्रतिबन्धहरूलाई खुकुलो बनाउँदै मंगलबारबाट 1 हप्ता निषेधाज्ञा जारी राख्ने निर्णय गरेको हो। डिपार्टमेन्ट स्टोर, सपिङ मल, खेलकुद सामग्री पसल,
कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्टका पसल, टेलरिङ सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न सकिने गरी आदेशमा नयाँ व्यवस्था गरिएको छ। सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय घरायसी सामग्री, सोरुम अटोमोबाइल पार्ट्स पसल, इलेक्ट्रोनिक्स पसल आइतबार, मङ्गलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म खोल्न पाइने व्यवस्था गरिएको छ। त्यस्तै निजी सवारी तथा ट्याक्सीमा जोड बिजोड प्रणाली लागू गरिएको छ। जोड गतेका दिन जोड नम्बर र बिजोड गतेका दिन बिजोड नम्बर प्लेटका सवारी साधन चलाउनु पर्नेछ। मङ्गलबार बिहान जोर बिजोर तथा निषेधाज्ञा उल्लङ्घन गर्ने 676 वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 491 वटा 2 पाङ्ग्रे, 165 वटा 4 पाङ्ग्रे, 6 वटा ट्याक्सी र 14 वटा अन्य सवारी साधन रहेको ट्राफिक महाशाखाले जनाएको छ। ट्याक्सी बाहेकका सार्वजनिक सवारी साधन भने असार 14 गते राति 12 बजेसम्म सञ्चालनमा रोक लगाइएको छ। यसअघि लागू गरिएको निषेधाज्ञा केही खुकुलो पार्दै असार 14 गतेसम्म थप गरिएको हो। सरकारी कार्यालय सञ्चालन र निजी सवारी साधन सञ्चालनलाई केही खुकुलो पार्दै रूपन्देहीमा मङ्गलबारबाट असार 14 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। थप गरिएको निषेधाज्ञामा निजी सवारी साधन सञ्चालकलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने अनुमति दिए पनि सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालनलाई भने रोक लगाएको छ। जोर बिजोर प्रणालीमा सञ्चालन गर्न अनुमति दिएपछि सडकमा सवारी साधनको चाप बढेको छ। रूपन्देहीमा विवाहका लागि 2 वटा साना सवारी साधनमा बढीमा 10 जनालाई जन्ती जान पाइने भए पनि भेला भिडभाड र महोत्सव सभा जुलुस लगायतका मानिसको भिडभाड हुने कुनै पनि क्रियाकलाप सञ्चालन गर्न पाइने छैन। त्यस्तै होटेल, पार्टी प्यालेस तथा रेस्टुरेन्ट खोल्न, सिनेमा हल, सेमिनार, तालिम, गोष्ठी सञ्चालन गर्न पनि रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रशासकीय अधिकृत जनक थापाले आन्तरिक नृत्य, पूजा बाहेकका सबै धार्मिक सांस्कृतिक गतिविधि सञ्चालनमा पनि रोक लगाएको जानकारी दिनुभयो। मङ्गलबार पनि सुन चाँदी दुवैको भाउ सामान्य बढेको छ। यस दिन सुनको भाउ तोलामा 600 रुपियाँ र चाँदीको भाउ तोलामा 5 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार छापावाला सुन प्रति तोला 91,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 90,500 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 90,400 र तेजाबी सुन प्रति तोला 89,900 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,300 रुपियाँमा खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1,295 रुपियाँमा खरिद बिक्री भएको थियो। गत 5 कारोबार दिन 191 अङ्कले घटेको नेप्से सूचक मङ्गलबार एकै दिन 80 अङ्कले बढेको छ। यस दिन कारोबारमा आएको अधिकांश कम्पनी सेयर मूल्य बढ्दा नेप्से सूचक उच्च अङ्कले बढेको हो। मङ्गलबार नेप्से सूचक उच्च अङ्कले बढे पनि कारोबार रकम भने खासै बढ्न सकेन। 19 अर्ब भन्दा माथिसम्म पुगेको कारोबार रकम मङ्गलबार 10 अर्ब रुपियाँमा सीमित भएको छ। नेप्से सूचक 79.43 अङ्कले बढेर 2913.94 बिन्दुमा पुगेको छ भने
प्राइस सेन्सिटिभ सूचक पनि 16.20 अङ्कले बढेर 536.34 बिन्दुमा पुगेको छ। यस दिन 223 वटा कम्पनीको 1,97,70,638 किता सेयर 10 अर्ब 28 करोड 62,69,957 रुपियाँमा खरिद बिक्री भएको छ। 33 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार, 6 कम्पनी भने घट्यो। मंगलबार कारोबारमा आएको 33 वटा कम्पनीको सेयर सर्किट लेभलमा कारोबार भएको छ। यस दिन 5 कम्पनीको सेयर 10% ले बढेको छ भने 28 कम्पनीको सेयर 9% भन्दा धेरै बढेको छ। मंगलबार जानकी फाइनान्स, वरुण हाइड्रो, जलविद्युत लगानी र तथा विकास कम्पनी, दामडी ग्रुप पावर र पञ्चकन्या माई हाइड्रो पावरको उच्च रूपले सेयरको मूल्य बढेर कम्पनीको शीर्ष स्थानमा छन्। मंगलबार 6 वटा कम्पनीको सेयर मूल्य भने सामान्य घटेको छ। यस दिन गोर्खाज फाइनान्सको सेयर मूल्य 1.59% ले घटेको छ भने रुरु जलविद्युतको 0.31%, आरम्भ चौतारी लघुवित्तको 0.20%, नेरुण्डे लघुवित्त, सूर्योदय लघुवित्त र सबैको लघुवित्तको सेयर मूल्य 0.06% ले घटेको छ। मंगलबार नेपाल पूर्ण बीमा कम्पनीको मात्रै 1 अर्ब 49 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने जलविद्युत लगानी तथा विकास कम्पनीको 32 करोड 25 लाख, नेशनल हाइड्रो पावरको 26 करोड 34 लाख र नेपाल इन्फ्राटेक बैंकको 20 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। यस दिन कारोबारमा आएको 13 वटै उपसमूहको सूचक सकारात्मक देखिएका छन्, जसमा विकास बैंक, हाइड्रो पावर र फाइनान्स कम्पनीको उपसूचक 5% भन्दा धेरैले बढेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण मंगलबारबाट सुरु भएको छ। कीर्तिपुर स्थित टियु मैदानमा मंगलबारबाट नेपाली टिमले प्रशिक्षण सुरु गरेको हो। खेलाडी र अफिसियलको कोरोना परीक्षण पछि नेपाली टोलीले तयारी सुरु गरेको हो। मुख्य प्रशिक्षक डेभ वाटमोरको नेतृत्वमा टिमले तयारी थालेको हो। स्पेनमा आयोजित हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबिया संघको त्रिकोणात्मक 1 दिवसीय सिरिजका लागि नेपाली टोलीले तयारी सुरु गरेको हो। सिरिज जुलाई अन्तिममा हुने तालिका रहेको छ। क्यानले बन्द प्रशिक्षणका लागि 20 खेलाडीलाई बोलाएको थियो, तर पृथु बास्कोटा प्रशिक्षणमा सहभागी भएका छैनन्। प्रशिक्षणमा ज्ञानेन्द्र मल्ल, कुशल भुतेल, आरिफ शेख, पारस खड्का, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल मल्ल सहभागी छन्। त्यस्तै विनोद भण्डारी, करण केसी, सन्दीप लामिसाने, सोमपाल कामी, कमल सिंह ऐरी, अविनाश बोहरा, सन्दीप जोरा, साहब आलम, सुसन भारी, शरद भेस्वाकर, विक्रम सोब, पवन सराफ पनि प्रशिक्षणमा छन्। मुख्य प्रशिक्षक वाटमोरले बन्द प्रशिक्षणलाई प्रभावकारी बनाउने बताए। उनले नेपाली खेलाडीले कडा मेहनत गरेको र आगामी खेलमा राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरे। Basically we have to prepare for a different format from the previous one, so there is a requirement for a lot more effort because the game is a little bit longer, so we need to be 50 over match fit rather than 20 over match fit, so it's going to be some hard work. Boys are prepared for it, and we need to utilise the weather whenever we can, so it's very much flexible from day to day. Sometimes it'll be from hour to hour, but that's the way it is. Well, we'd like to say yes to that, yeah. That's our objective. It is a different format. We are playing in different conditions. We are playing against different opposition, all good opposition, strong opposition. So the objective is to really, show everyone that that Nepal cricket team is not a pushover, and if we play to our potential, we've got every chance of achieving our goals. Well, the competition is good, obviously, because we got another experienced player back, ex-captain back, but those two boys are still working hard, and they're improving their skills. So there's every chance that they're putting pressure to continue their partnership in the longer version of the game. Oh, well, to a point, bearing in mind it's a different format of the game. But we feel that the boys that we have in this group are good enough to play both formats. But it will take some discipline to do well in a longer game. So that's what we're aiming to do in our practices, to
to see whether we can get that performance in competition. त्यस्तै राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले एक दिवसीय खेलका लागि नेपाली टिमले कडा मेहनत गर्ने र राम्रो नतिजा ल्याउने बताए। अब 50 ओभर्स धेरै पछि खेल्न लागेको रहेछौँ होइन। अब हामी हामीभन्दा अगाडि डोमेस्टिक अब 3-4 महिना अगाडि डोमेस्टिक त खेल्या हो होइन, त्यही पनि इन्टरनेसनली अब नखेलेको थुप्रो भइसक्यो होइन। र जुन खालको अब अहिले यो वेदर कन्डिसन छ अहिले अस्ति राम्रो हुन सकेन, अब अस्ति कन्टिन्युस पानीले गर्दाखेरि चाहिँ जस्तो फिल्डमा गर्नुपर्ने कामहरू चाहिँ अब राम्ररी गर्न सकेन, तर त्यही पनि अरेन्जमेन्टहरू गरिरहेछौँ होइन प्रिपरेसनको लागि बेस्ट हुनु पोसिबल। र जानुभन्दा अगाडि अब मेबी स्पेनमा अलिक टाइम बिताउने कि भन्ने कुराहरू पनि भइरहेको छ होइन। सो आई थिङ्क अब प्रिपरेसन अब जे छ होइन हाम्रो हातमा भन्दा पनि अब यो कन्डिसन वाइजले चाहिँ हामीले पुस गरिरहेछौँ आफ्नो सक्दो। अब अभियसली ओडिआई साइकलमा कुनै पनि टिम सजिलो त हुँदैन होइन। अब पर्टिकुलर डेमा अब राम्रो गर्नै पर्ने हुन्छ होइन। अब झन् अब स्कटल्यान्ड र नाइमिबियासँग अब अहिले जुन खालको उनीहरूले खेलिरहेको छ, अब कन्टिन्युस उनीहरू क्रिकेट खेलिरहेको छ, राम्रो क्रिकेट खेलिरहेछ, त्यो हेर्दाखेरि चाहिँ हामीले अझ धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ होइन। र अब धेरै पछि 50 ओभर्सकोमा आउँदाखेरि चाहिँ आई थिङ्क अब यो नै हाम्रो टेस्टिङ पिरियड हो जस्तो लाग्छ होइन। हामी पनि यदि अगाडि बढ्ने, हामी पनि अब एउटा एसियन नेसनमा चाहिँ हो अगाडि बढ्ने एउटा भनौँ न एउटा डोमिनेन्ट साइड हुने हो भनेदेखि चाहिँ हामीले उनीहरूले बिट गर्ने सोच्नुपर्छ जस्तो लाग्छ। होइन अभियसली अब किनभने टिममा एउटा बिलिभ जुन अब हाम्रो पहिलेदेखि भन्छौँ हामी ब्याटिङ अझ भनौँ न खास गरेर कन्सिस्टेन्ट बेसिसमा भइरहेको थिएन। यो लास्ट भनौँ T20मा अब अल्दो त्यो T20 डिफ्रेन्ट फर्मेट हो 50 ओभर्स भन्दा, तर इन्टेन्ट र कन्सिस्टेन्ट बेसिसको हेर्ने हो भनेदेखि चाहिँ राम्रो थियो होइन। अब मेबी 50 ओभर्समा अब जस्तो T20 जस्तो नहोला, तर पनि हामी एज अ टिम चाहिँ हामीलाई चाहिँ अहिले विश्वास चाहिँ अलिकति के छ भनेदेखि एकअर्काप्रति चाहिँ जस हामी सिङ्गल ह्यान्डेडली कुनै प्लेयर चाहिँ चाहे त्यो यङ होस् होइन एक्सपिरियन्स प्लेयर्स होस् उनीहरूले चाहिँ अगाडि बढ्न सक्छ र ब्याटिङ सम्हाल्न सक्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ दिएको छ जस्तो लाग्छ। लास्ट टाइम पनि T20मा त्यस्तै भएको थियो होइन। अब अल्दो त्यो टिमलाई बेनिफिट हुने कुराहरू हो होइन, एज लङ एज त्यो हेल्दी कम्पिटिसन भयो भने होइन। अब त्यो भइरहेछ टिममा होइन। आई थिङ्क अब यसले गर्दाखेरि एउटा राम्रो पक्ष चाहिँ के भने हामीसँग इन एन्ड आउट अप्सन हुनु पनि राम्रो कुरा हो होइन। र त्यस्तो गर्दाखेरि अब जस्तो अस्ति पारस मिस आउट हुँदाखेरि पनि हामीले राम्रो गर्न सक्यौँ भनेदेखि कुनै पनि प्लेयर्सको चाहिँ ब्याकअप पनि रेडी भइरहेको देख्दा चाहिँ एकदम खुसी लाग्छ। र जुन अहिले ओडिआईमा चाहिँ यो खालको चाहिँ सेटअप चाहिँ एउटा भनौँ न अप्सन चाहिँ हुनुपर्छ जस्तो लाग्छ र यो टाउको दुखाइ चाहिँ राम्रो हो जस्तो लाग्छ थियो होइन। त्यो खास हामीले चाहिँ क्यापिटलाइज गर्न नसके जस्तो लाग्छ होइन। अब हामी जहिले पनि सम्भावना अब अलि पिरियडको लागि हेर्छौँ 2 वर्ष 3 वर्षको प्लानिङ हेर्छौँ, तर एक्जिक्युसन पार्ट चाहिँ मिस भइरहेको जस्तो लाग्छ कि। जस्तो अब स्टिल अहिले हामीले भनिराख्दाखेरि अब 16वटा टिम 20वटा टिमले पार्टिसिपेट गर्छ भन्दाखेरि त अब हाम्रो लागि मात्र होइन नि, त्यहाँ अरू पनि थुप्रै देशहरू छन्, उनीहरूले पनि त्यही अपर्च्युनिटी खोजिरहेको छ, उनीहरूले पनि त्यही अनुसारले मेहनत गरिरहेको छ। हामी चाहिँ कहाँनिर चुक्छौँ भनेदेखि चाहिँ हाम्रो मेहनत चाहिँ भएको छैन मात्र हेर्छौँ, जबकि अरूले पनि त्यो अपर्च्युनिटी ग्राब गरेर उनीहरू चाहिँ हामीभन्दा अब एक्जिक्युसन पार्टमा चाहिँ राम्रो गरिरहेको देखिन्छ होइन। अब पछिल्लो स्तरमा हेर्ने हो भनेदेखि टाइममा हेर्ने हो भने अब यो स्तरभन्दा पनि अब जसले धेरै मेहनत गरेर जसले राइट मोमेन्टमा राइट कामहरू गरिरहेछ त्यो देश चाहिँ अगाडि बढिरहेछ। जस्तो इक्जाम्पलको लागि हेर्ने हो भनेदेखि ओमान अगाडि बढिरहेछ होइन। अब त्यही हिसाबले हेर्ने हो भनेदेखि चाहिँ हामीले पनि सबैलाई मध्यनजर राखेर होइन हामीले त्यो 22मा अपर्च्युनिटी त हो, तर अहिलेदेखि नै हामी वर्कआउट गर्न सकेनौँ भनेदेखि चाहिँ मेबी यो भनौँ टाइमहरू चाहिँ मिस हुन सक्छ। लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। लिग 2 अन्तर्गत नै ओमानमा तय भएको नेपाल ओमान र अमेरिका बीचको सिरिज भने स्थगित भएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विस्तारित मन्त्री परिषद संवैधानिक अनुकूल नभएको भन्दै बदर। थप 4554 जनामा कोरोना पुष्टि। मेलम्चीवासीलाई नेपाली काङ्ग्रेस सभापतिद्वारा राहत सहयोग। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला learning made simple. Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.